वन्दे वन्दारुमन्दारं बृन्दावनविनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीत पीताम्बरधारी उनै पुरुषोत्तम भगवानका युगल चरणारविन्दमा कोटि कोटि नमन गर्दै सत्संग मार्ग टेलिभिजनको माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम दर्शकवृन्दलाई जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्दछु। सबैले स्वीकार्नुहोला। सज्जन, हामी यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गतको पावन प्रसङ्ग श्रवण गराइरहेका छौँ। पुरुषोत्तमको कथा, भगवान पुरुषोत्तमको आराधना गर्दाखेरि हामीलाई कस्तो फल प्राप्त हुन्छ, सुख शान्ति समृद्धि, मनमा आनन्द, परमात्माको भक्ति, यी यावत कुराहरू प्राप्त हुने यस्तो दुर्लभ कथा तपाईँले सुन्न पाइरहनु भएको छ। र धेरै पावन प्रसङ्गहरू, मिठा मिठा प्रसङ्गहरू म सुनाइरहेको छु। र हिजो प्राविधिक गडबडीका कारणले गर्दा मैले कथालाई निरन्तरता दिन सकिनँ। मैले अस्तिको दिन यहाँहरूलाई 10 अध्यायसम्मको पावन प्रसङ्ग श्रवण गराएको थिएँ। आज 2 अध्याय श्रवण गराउँछु। 11 र 12 अध्यायको पावन प्रसङ्ग म यहाँहरूलाई पस्किनेछु। यहाँहरूले धैर्यतापूर्वक सुनिदिनुहोला। आउनुहोस्, अब कथालाई आरम्भ गरौँ। अथारभत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं। भगवान नारायणले नारदलाई भन्नुभयो, त्यसपछि ती कल्याणी आर्षेयीले शान्त स्वभावका ती 5 मुखे भगवान, जसलाई पञ्चानन भनिन्छ, महादेवलाई उनले सम्झिरहन्, महादेवको आराधना गरिरहन्। अत्यन्त कठोर तपस्या गर्न आरम्भ गरिन्। सर्पकै गहना जसले लगाउनु भएको छ भगवान कस्तो हुनुहुन्छ? भुजङ्गभूषणं देवं नन्दिभृङ्गिनिसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरभीष्टुतं। भगवानले भुजङ्गभूषणं, सर्पको माला लगाउनु भएको छ। नन्दी भृङ्गी आदि भगवानका अनुचरले सेवा गरिरहेका छन्। भगवान त सारा चराचर जगतका गुरु हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ। सारा सिद्धिहरू भगवानकै कृपाले प्राप्त हुन्छन्। जसको शिरमा भगवान चन्द्र शोभायमान हुनुहुन्छ। हेमन्ते शिशिरे चैव शीतवार्यान्तरस्थिता व्यक्तवक्त्रा तथा रेजे जलस्थं कमलं यथा। हेमन्त जेठ असारको टन्टलापुर घाममा पञ्चाग्नि वरिपरि बालेर तपस्या गर। मङ्सिर पुष र शिशिर ऋतु माघ महिना फागुन महिनामा चिसो चिसो पानीभित्र पसेर केवल शिर मात्र निकालेर जिउ पानीमा राखेर त्यो जाडोमा उनी तपस्या गर्थिन्। त्यति मात्र होइन, उनी कहिले एउटै खुट्टाको बुढी औँलाले मात्र टेकेर तपस्या गर्थिन्। कठोर तपस्या गर्न थालिन्। उनको तपस्या देखेर सारा देवताहरू पनि चिन्तायुक्त भए। पुरन्दर पराम चिन्ता मवापाश्रुत्य तत्तपः दुर्धर साध्विजयी सर्वे प्रियणीया महर्षिभि। यस्तो चिन्तामा परे इन्द्र कि मानौ अब इन्द्रलाई यिनले तपस्या गरिन् भने त भोलि मेरो इन्द्रासन नै यिनले अधिकार जमाउन सक्छिन्। उनलाई साह्रै चिन्ता भयो। मानौ देवताहरू आज चिन्तित छन् उनको तपस्या देखेर। उनले भगवान शम्भुलाई मनै मन स्तुति गरिरहेकी थिइन्, सम्झिरहेकी थिइन्। भगवान शङ्कर पनि आफ्ना भक्तहरूको त्यो तपस्यालाई देखेर कहाँ भगवान टाढा जान सक्नुहुन्छ र उनलाई भगवानले मानसिक दर्शन दिनका लागि भगवानले सगुण साकार रूपमा त उनलाई दर्शन दिनु भएन, तर भगवानले अदृश्य रूपमा, तर शक्ति स्वरूपमा भगवानले दर्शन दिनुभयो। उनले थाहा पाइन् भगवानका भक्तहरू आफ्ना परमात्माको साक्षात्कारलाई अन्तर् हृदयबाट आनन्दपूर्वक उनीहरूले अनुभव गर्छन्। सज्जन, अनुभव भन्दा ठुलो ज्ञान दुनियाँमा कहीँ पनि छैन। अनुभव नै सबैभन्दा ठुलो ज्ञान हो। यिनले पनि त्यो अनुभव गरिन् र भगवानलाई स्तुति गरिन्। अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डा स्थिमालिन् नमस्ते नरोनिकतापा विभूताङ्ग पीड परे घोर संसार बार्धो निमग्नः।
खलव्यालकालोग्रद्रंष्टा विद्रष्टो विमुच्ये भवन्तं शरण्यं प्रपन्ना विभो येन बाण स्वकीकृतस्य मृता जीविता लर्कभूपालपत्नी दयानाथ भूते सचण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। हे विभो, हे मृत्युञ्जय, हे प्राणनाथ, हे पार्वतीका प्यारा, हे गौरीश, हे शम्भु, जसले यो संसारको अन्धकारलाई नाश गरिदिनुहुन्छ, सूर्य चन्द्र र अग्नि जसका नेत्र छन्, मुण्डको माला लगाउनु भएको छ भगवान, दुष्टहरूका लागि भगवान काल जस्तो हुनुहुन्छ, भक्तहरूका लागि अति प्रिय कोमल हुनुहुन्छ भगवान, जसले बाणासुरलाई अपनाउनु भयो, मरिसकेकी अर्कल राजाकी पत्नीलाई जसले जीवित बनाउनु भयो। हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, मेरो रक्षा गर्नुहोस् परमात्मा। यस प्रकारबाट भावपूर्ण उनले स्तुति गरिन् भगवान शिवको। भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, हे भाग्यमानी, हे युधिष्ठिर, ती मेधावी ऋषिकी छोरी यस्ता प्रकारबाट मन्द्र वचनले भगवान शङ्करको स्तुति गरेर उनी चुप्प लागिन्, केही पनि बोलिनन्। तब श्रीकृष्णले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुख कमल र हँसिलो मन हुनुभएको भगवान शिव हँसिलो बदनमा हुनुहुन्थ्यो। भगवानले भन्नुभयो उनलाई, भगवान शिव भन्नुहुन्छ, वरम वरय भद्रम ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखिद तपस्विनी। भगवान भन्नुहुन्छ, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, तिम्रो मनमा जो इच्छा छ त्यो सम्पूर्ण मलाई भन, म चाहेको वर तिमीलाई अवश्यमेव दिन्छु। तदा कर्णकुमारीयं महानन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्न सदा शिवं। शिवजीको त्यो वचन सुनेर राजन युधिष्ठिर ठुलो आनन्द सागरमा डुबेकी ती कुमारीले अत्यन्त प्रसन्न भएका भगवान शिवलाई भनिन्। बालिकाले भन्छन्, हे दीननाथ, हे दया सिन्धु, यदि तपाईँ म माथि प्रसन्न हुनुहुन्छ भने मैले चाहेको कुरा तपाईँले झट्टै अवश्य मलाई दिनुहोस्, यसमा विलम्ब कति पनि नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, म पति चाहन्छु, मलाई पति दिनुहोस्। उनले भनिन्, पतिम देहि पतिम मह्यम पतिम पतिमहं व्रडे पति देहि महादेव नान्यस्मे चिन्तितं हृदि। उनले भनिन्, महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस्। मेरो मनमा अरू केही पनि चाहना छैन, पतिको मात्र चाहना छ। महादेवलाई यसो भनेर ती ऋषि कन्या चुप्प लागिन्। तिनको कुरा सुनेर महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो। शिवजीले भन्नुहुन्छ, हे मुनि कन्या बालिके, तिमीले जुन कुरा आफ्नो मुखले भन्यौ नि त्यो कुरा अवश्यमेव पुरा हुनेछ। जसरी यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी, हे बालिके, तिम्रा 5 वटा पति हुनेछन्। उनले 5 पल्ट भनेकी थिइन्। सज्जन, पतिम देहि पतिम मह्यम पतिम पतिमहं व्रडे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। हेर्नुहोस्, धेरै माग्दा पनि कुनै कुरा धेरै भयो भने अति सर्वत्र वर्जित भनिन्छ नि। उनले 5 पल्ट, 1 पल्ट मात्र मलाई पति दिनुहोस् भनेको भए पुगिहाल्थ्यो। मनमा उनको शङ्का थियो, बा दिनुहुन्छ कि दिनुहुन्न भन्ने पनि थियो, आत्तिके पनि थिइन्। 5 पल्ट पति पति भनेकी थिइन्। भगवानले तथास्तु भनिदिनु हो, उनलाई 5 वटा पति उनलाई प्राप्त भए उनकै वरदानका कारणले गर्दाखेरि। सज्जन, हे देवी, तिम्रा 5 वटा पतिहरू शूरवीर हुनेछन्, सकल धर्म जान्ने, सज्जन, सत्य पराक्रमी, ठुल्ठुला यज्ञ गर्नेवाला हुनेछन्, सद्गुणले सम्पन्न हुनेछन्, विश्वविख्यात हुनेछन्, सत्यका लागि मरिमेट्नेछन्, जितेन्द्रिय हुनेछन्, इन्द्रियहरूलाई जितेका हुनेछन्, जे काम पर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श गर्ने ती सबै अत्यन्त गुणी अर्थात् गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन्। श्रीकृष्णले भन्नुभयो, ती महादेवको न त अति प्रिय न कुनै छ, न अप्रिय कुनै छ। यस्तो भगवान हुनुहुन्छ कि भगवान शङ्कर त सबैलाई एउटै व्यवहार गर्नुहुन्छ। भगवानका न कोही सुख छन्, न कोही दुःख छन्, न कोही आफ्ना छन्, न कोही पराय छन्। इत्याकर्णवचस्तस्य धुर्जटेरनति प्रियम् उवाच वनता भूत्वा बाला वाक्य विशारद।
संसारमा एउटी नारीका एउटै मात्र पति हुन्छन् होइन र? तपाईँले मलाई 5-5वटा पति दिनुभयो। मलाई संसारले के भन्छ, मलाई लोकले के भन्छ? संसारमा एउटी नारीको एउटा बाहेक त अरू पत्नी हुँदैनन्। यस्तो वरदान मलाई कसरी दिनुभयो हजुरले? न दृष्ट्वा न श्रुता क्वापी नारीका पञ्चभर्तिका। न आजसम्म कसैले सुनेको थियो न देखेको थियो एउटी नारीका 5-5वटी पत्नी। भोलि मेरो चरित्रमाथि सबैले शङ्का गर्छन्, प्रश्न उठाउँछन्। भगवान्, कस्तो मैले तपाईँको तपस्या गरेँ, कस्तो वर दिनुभयो। मर्यादालाई भुलेर एउटा पतिले 5वटी पत्नी त कता कता विवाह गरेको इतिहास पनि सुनिन्छ प्रभु, तर एउटी नारीका 5 पति त आजसम्म सुनेको छैन कहिले पनि। तदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तिका नैवार्हसि वचस्त्वेयं मयि वक्तुं कृपानिधे। हे कृपानिधि, दयाका खानी, तपाईँले मलाई यस्तो वचन भन्न सुहाउँदैन प्रभु, नभन्नुहोस्, किनकि तपाईँकै म सेविका हुँ। यस्तो वरले मलाई लज्जा भइरहेको छ, त्यो लज्जा तपाईँलाई नै हुन्छ। हे प्रभु, म तपाईँकै त भक्त हुँ। त्यस कन्याको यस्तो वचन सुनेर फेरि पनि शिवजीले भन्नुभयो, हे भिरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख अवश्य प्राप्त हुँदैन, किनकि यो जन्मका लागि असम्भव छ। तिमी अयोनिज भनेर जन्मिने छौ। अर्को जन्ममा तिमीलाई यो पतिको सुख प्राप्त हुनेछ। तिमीलाई अर्को जन्ममा 5-5वटा पति प्राप्त हुनेछन्। त्यसपछि तिमी परम पदमा वैकुण्ठ धाममा जानेछौ, किनकि मेरा प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छौ। हे सुब्रु, ती दुर्वासा ऋषि यति क्रोधले राखिए भने तिनै भुवनलाई पनि डढाइदिन सक्छन्। तिमीले घमण्डले अभिमानवश ती ब्रह्मतेजले युक्त भएका ऋषिलाई अपमान गर्यौ। ती ऋषिलाई मात्र अपमान गरेकी थियौ न तिमीले, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भयो। यस्तो भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गर्यौ न, अनादर गर्यौ। म तथा ब्रह्मा आदि देवताहरू पनि, नारद आदि गरिएका तपस्वीहरू पनि जसको आज्ञा मान्छौ। हे बालिके, तिनको आज्ञालाई तिमीले उल्लङ्घन गर्ने? तिमी त मूढ रहेछौ, मूर्ख रहेछौ। संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजेनौ, अर्थात् त्यस व्रत गरेनौ। हे द्विजात्मने, हे ब्राह्मण पुत्री, त्यस कारणले नै तिम्रा 5वटा पति एकसाथ हुनेछन्। हे बालिके, पुरुषोत्तम महिनालाई खण्डन गरिएकाले, अनादर गरिएकाले तिमीलाई त्यो अब त्यस्तो भोग्नै पर्छ, कसैले टारेर टर्दैन। त्यस कारणले गर्दा पुरुषोत्तम महिनाको निन्दा कदापि पनि कसैले गर्नु हुँदैन सज्जन। जुन पुरुषोत्तमलाई सेवा गर्नाले पुरुषोत्तम महिना गर्नुपर्ने व्रत, पूजा, आराधना यी भगवानका अति प्रिय हुन्छन्, त्यसलाई अनादर कसैले पनि गर्नु हुँदैन, त्यो कहिले पनि उचित छैन। यसरी भगवान शङ्करले आशीर्वाद दिनुभयो, तर तिम्रो जन्म सफल हुनेछ। अर्को जन्म भगवानको अचल भक्ति, भगवान कृष्णको प्रीति तिमीमा हुनेछ। भगवान कृष्णले तिम्रो साथ कहिले पनि छोड्नु हुँदैन भनेर भगवान शङ्कर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र यसका साथसाथमा यो 11 अध्यायको पावन प्रसङ्गलाई यही विश्राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। आउनुहोस् अब 12 अध्यायको पावन प्रसङ्गलाई श्रवण गरौँ। 12 अध्यायमा नारदजी भन्नुहुन्छ, सिद्धि कण्ठे गते नाथ बाला किम करो छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। नारदजीले भन्नुभयो, हे नाथ, हे नारायण, जब सिद्धिकण्ठ शिवजी भगवान जानुभयो नि, ती बालिकाले के गरिन् होला त, कसरी बसिन् तिनलाई त बडा आपद पर्यो होला। तब भगवान नारायणले भन्नुभयो, यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जे भन्नुभयो त्यही कुरा म भन्छु सुन। भगवान श्रीकृष्णले भन्नुभएको थियो, राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजीले उदास मन भएकी ती देवीलाई भगवानले आशीर्वाद दिएर भगवान जानुभयो। भगवान अन्तर्ध्यान हुनुभयो। ती त अब त रुन थालिन्, चिच्याउन थालिन्, कराउन थालिन्। हृदयको आगो दन्केर उठेको ज्वालाले भत पोल्न थाल्यो। हे भगवान, मेरा 5वटा पति हुने परे। उनलाई अब चिन्ता लाग्न थाल्यो। भगवानको तपस्या पनि गरिन्, भगवानले दर्शन पनि दिनुभयो, तर आफैले गलत वरदान माग्दाखेरि त्यस्तो भयो र दुःख पीरमा परिरहेकी थिइन्। ती कन्याले धेरै समय त्यसरी नै बिताइन्। यस्तैमा एक दिन
मुसाको प्वालमा पसेर सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्छ त्यस्तै प्रकारले यस्ता प्रकारको सोचमा परेकी ती तपस्विनीलाई पनि शक्तिशाली त्यस कालले आक्रमण गरो। त्यस प्रकारले बलवान कालको वशमा परेर ती तपस्विनी वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिल्किन्छ चम्किन्छ हराउँछ त्यसै गरी तपस्याले पाप डडेकी अर्थात् निष्पाप ती कन्या आफ्नै आश्रमबाट नष्ट भई अर्थात् उनले प्राण त्यागिन्। त्यसै समयमा नै उनले प्राण त्यागेको बेलामा नै धर्मात्मा यज्ञसेन नामका राजाले ठुलो धेरै सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति चमक भएकी कुमारी कन्या उत्पन्न भइन्। यानी त्यहाँबाट निस्किन्। त्यही यो कन्या पछि द्रुपद राजाकी छोरी भएर संसारमा प्रख्यात भइन्। पहिले मेधावी ऋषिकी कन्या थिइन् जसलाई आर्षै भनिन्थ्यो। त्यही अहिले सारा लोकमा द्रौपदी नामले द्रुपद राजाले पालेका कारणले गर्दाखेरि उनी विख्यात भइन्। हे राजन युधिष्ठिर, त्यही यी द्रौपदी स्वयंवरमा मत्स्यभेद गर्दा सारा राजाहरूलाई भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर छुबित चुरमुरिएका राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, उही यी द्रौपदी दुष्ट दुशासनबाट अति पीडित भइन्। दुष्ट दुशासनले यिनलाई जुवामा हारेका थिए पाण्डवहरूले। यिनलाई साडीमा तानेर घिसार्दै लिएर आयो। द्रौपदी, तिमीलाई त अब पाण्डवहरूले जुवामा दाउमा राखिसके, हामीले जित्यौँ, अब तिमी हाम्री भयौ भनेर साडीमा पक्रेर घिसार्दै लिएर आयो। परमात्मा दयालु कृष्णले परमात्माले उनको रक्षा गर्नुभयो। त्यतिखेर पाण्डवले रक्षा गर्न सकेनन्। पितामह भीष्मलाई पनि उनले भिख मागिन्। पितामह, एउटी कुलवधू तपाईँकी त म बुहारी हुँ। आज तपाईँका अगाडि मेरो यो अपमान भइरहेको छ। तपाईँ आज मुखदर्शक बनेर बसिरहनु भएको छ। तपाईँमा अलिकति लज्जा छैन, तपाईँमा दयाको भावना छैन। पितामह, हे द्रोणाचार्य, हे कृपाचार्य, सबैलाई उनले पुकारिन्। कसैले पनि उनको रक्षा गर्न सकेन। कसैमा त्यो नि सामर्थ्य भएन। नभएपछि उनले विचार गरिन्, यी सबै कालका वशमा छन्, सबैलाई कालले आफ्नो वशमा राखेको छ। यिनीहरू एक दिन मृत्युलाई प्राप्त गर्छन्। तर मृत्युलाई पनि जसले नचाउनुहुन्छ, मृत्यु पनि जसको वशमा छ, ती परमात्मा कृष्ण नै आज मेरो रक्षा गर्नमा समर्थवान हुनुहुन्छ। त्यतिखेर उनले सबै बिर्सिन्। मेरा पति थिए भन्ने पनि बिर्सिन्, मेरा अग्रज पितामह भीष्म हुनुहुन्थ्यो भने पनि बिर्सिन्। सब बिर्सेर, हे भगवान्, संसारमा म अनाथ छु, मेरो नाथ तपाईँ नै हुनुहुन्छ, संसारमा अरू मेरो कोही पनि छैन। आर्त भावले गहभरि आँसु पारेर जब द्रौपदीले करुण क्रन्दन गरेर रुँदै भगवान् कृष्णलाई पुकारिन्, गोलोकमा जब भगवान् प्रसाद लिनका लागि ठिक्क हुनुहुन्थ्यो, भगवानको हातबाट भोजन मुखमा लाँदै हुनुहुन्थ्यो, त्यतिखेर त्यो द्रौपदीको पुकार सुनेर भगवानका पनि गहभरि आँसु आए। त्यो तत्काल भोजन छोडेर आएर द्रौपदीको भगवानले रक्षा गर्नुभयो। भगवान आफ्ना भक्तहरूका लागि सम्पूर्ण त्याग दिनका लागि तयार हुनुहुन्छ। एकादश स्कन्धमा भगवान उद्धवलाई भन्नुहुन्छ, उद्धव, मेरा भक्तभन्दा प्रिय मेरा लागि संसारमा न त को भगवान शङ्कर हुनुहुन्छ, न बलरामजी हुनुहुन्छ, न मेरा कोही आफन्त छन्। मेरा लागि मेरा भक्त नै सर्वस्व हुन् भनेर भगवानले भन्नुभयो। यसर्थ भगवान आफ्ना भक्तका लागि सबै लुटाइदिनुहुन्छ। आज द्रौपदीले पनि त्यस प्रकारले आर्त भावले भगवानको पुकार गरिन्, भगवानलाई बिन्ती गरिन्। उनी भन्छन्, न माता न तातो न च भ्रातृवर्गो न शक्यो न ज्ञातिर्न वैभागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे जगतपति, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन, हे दुःख निवारक, यतिखेर मेरा न आमा छन्, न बाबु, न दाजुभाइ, न सखी सहेली, न बन्धुवर्ग, न भान्जा भान्जी, न बन्धु इष्टमित्र, न पति, कोही पनि मेरा रक्षक छैनन्। हे ऋषिकेश अन्तर्यामी कृष्ण, यतिखेर मेरो तपाईँलाई सब कुछ हुनुहुन्छ, तपाईँ नै। हे गोविन्द, तपाईँ बाहेक मेरो संसारमा कोही छैन। हे गोविन्द, हे दयानिधे, हे कृपानिधे, मलाई यो दुःखबाट मुक्त गराउनुहोस्, मलाई छुटकारा दिनुहोस्। यसरी उनले भगवानको दिव्य स्तुति गरिन् द्रौपदीले। तब भगवानले आएर वस्त्रावतार नै धारण गर्नुभयो। दुशासनले जति साडी तान्छ, साडी लामो भक्को भइ गर्छ। दुशासनका भुजा थकित भए, हात थकित भए, तर द्रौपदीको साडी सकिँदैन। साडी तानेको तानै गर्छ, सकिँदैन। होइन, छक्क परो, यो नारी हो कि सारी हो, सारी हो कि नारी हो भन्छ। जति तान्छ सकिँदैन। भगवानले यस्तो अलौकिक लीला गरेर
द्रौपदीको भगवानले रक्षा गर्नुभएको थियो। द्रौपदीलाई भगवानले अति स्नेह गर्नुहुन्थ्यो, भगवानको ठुलो भक्ति गरेकी थिइन् उनले। यी द्रौपदी भगवान हुनुहुन्छ मेरी प्राण तुल्य भए पनि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, अर्थात् यत्रो समयसम्म यिनले दुःख पाइन्। त्यो कारण एउटै हो, यिनले पुरुषोत्तमको अवहेलना गरेकी थिइन्। त्यस कारणले गर्दा आज यो दुःख पाइन्। सबै चाहेको कुरा पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले पनि तथा देवताहरूले पनि सेवनीय छ। फेरि पनि भन्नुभयो भगवानले, मनुष्यहरूको त कुरै के गर्नु र उनीहरूले एक दिन मात्र भए पनि स्मरण गर्दा पनि अनेक जन्म जन्मान्तरको कल्पान्तरको पाप नष्ट भएर जान्छ भने यी पुरुषोत्तमको महिनाभरि आराधना गर्दा त उनीहरूको कल्याण अवश्यमेव हुन्छ। त्यस कारणले यो आउने पुरुषोत्तम महिनाको आराधना व्रत पूजा आदि गर। 14 वर्ष पुरा भएपछि हर तरहले तिमीहरूको कल्याण हुनेछ भन्नुभयो भगवानले। हे राजन युधिष्ठिर, जसले द्रौपदीको क्लेश निष्ठुरतापूर्वक उनले देखेका थिए, जसले भुत्ल्याए घिसारेका छन्, ती नारीहरूको अपमान गर्ने ती दुष्टहरूलाई पनि एक दिन उनीहरूको पनि हिसाब किताब हुनेछ। सबै दुर्योधन आदि राजाहरूलाई यमराजका भवनमा म पुर्याइदिनेछु, अर्थात् पठाउनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखाप पारेर तपाईँ नै राजा हुनुहुनेछ। हे धर्मराज, न त मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ, त्यस्तै न त मलाई आमा देवकी नै त्यति प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्यकी नै प्रिय छिन्, जस्तो मलाई मेरा भक्तहरू प्रिय लाग्छन्। भगवानले त भन्नुभयो आफ्ना भक्त सबैभन्दा प्रिय बताइदिनु भयो भगवानले। हेर्नुहोस् त, यादृशा मे प्रिय भक्ता स्तादृशो नास्ति कञ्चन, येन मे पीडिता भक्ता तेनाहं पीडित सदा, न मे क्षीरोदतनया प्रिया नापि हलायुध, न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यस प्रकारबाट भगवानले आश्वासन दिएर भगवान द्वारका जानका लागि भगवानले चाहनुभयो। हे राजन, आज म विरहले पीरले आकुल रहेको छु, म द्वारका जान्छु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेवजी, मेरी आमा देवकी तथा अरू पनि सबै मेरा इष्टमित्रहरू, मेरा छोराछोरी नाति नातिना सबै मेरो बाटो हेरेर बसिरहेका छन्। ती सबै मेरो दर्शन गर्नका लागि उत्सुक छन्, उनीहरू मेरो दर्शनका लागि लालायित छन्, म जान्छु। भगवानले यसो भनेपछि पाण्डुहरूका छोराले भगवानको जाने विचार बुझेर कसै गरी बडो मुस्किलले भगवानलाई उनीहरूले बार बार बिन्ती गरेर भने, जसरी जलमा रहने जन्तुको जीवन पानी हो त्यसै गरी हामीहरूको पनि जीवन तपाईँ नै होइबक्सिन्छ। हे जनार्दन, हे कृष्ण, थोरै नै समय चाँडै नै फेरि दर्शन मिलोस् है प्रभु, हामी दर्शन पाऊँ है भने कति बिन्ती गरे, कति मजाले। जीवनम नो भवानेव यथा बारी जलौकसाम पुनर्दर्शन मल्पेन कालेन स्तु जनार्दन। पाण्डवहरूका नाथ रक्षक भगवान श्रीहरि, तिनै भुवनलाई अर्को कोही पनि छैन भगवान जस्तो दयालु कृपालु। त्यस कारणले गर्दा भगवानले दया गरिरहनु भयो पाण्डवहरूलाई। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै त हुने भन्नुहुन्छ युधिष्ठिर, हामीहरूको चित्तरूपी भ्रमराहरूले जीवन तपाईँकै चरणमा हो। बारम्बार हामी प्रार्थना गर्छौँ, तपाईँ नै हामीहरूको जीवन हुनुहुन्छ, तपाईँ नै हामीहरूको आधार हुनुहुन्छ, तपाईँलाई हामी एक क्षण पनि तपाईँ बेगर केही पनि गर्न सक्दैनौँ। यस प्रकारबाट युधिष्ठिरले भगवान कृष्णको दिव्य स्तुति गरे। जसरी उहिले सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य प्राप्त गरेका थिए, छोरा नाति पनातिहरूको पनि सुख प्राप्त गरेका थिए। पुरुषोत्तम भगवानको आराधना कस्तो दुर्लभ आराधना भगवान कृष्णले बताउनु भयो, यो गर है राजन भनेर बताउनु भयो र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान नारायण भन्नुहुन्छ, हे नारद, यस प्रकारले बडा प्रेम भावले युधिष्ठिरले स्तुति गर्नुभयो र यस पुरुषोत्तम महिनाको कसैसँग पनि तुलना गर्न नसकिने महात्म्य महिमा छ। सैकडौँ करोड कल्प समय पनि बताउन सकिँदैन। यो चाहिँ त्यस्तो कथा छ, म तिमीलाई बताइरहेको छु। तब सुतजीले पनि भन्नुभयो, हे ब्राह्मणहरू हो, पुरुषोत्तम मासको महिमा मैले खास कृष्ण द्वैपायन व्यासजीबाट सुनेको हुँ, तथापि म यसको महिमा मेरो बुद्धिले यथाधितम यथामति जति भ्याएको छु हजुरहरूलाई सुनाउँछु भन्नुभयो सुतजीले शौनकादि ऋषिहरूलाई पनि। त्यसका साथसाथमा बृहन् नारदीय पुराण अन्तर्गतको यो पुरुषोत्तम महात्म्यको 12 अध्यायलाई यही विश्राम, भोलि 13 अध्यायदेखि उताको कथा हामी लिएर उपस्थित हुनेछौँ। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम सुशान्ति भवतु।